एक दिन भाउजूको घरमा कोही नभएको बेला अचानक म भाउजूको घरभित्र पसे। बाथरुमबाट पानीको आवाज आउँदै थियो, त्यसैले म त्यतातिर लागे। भाउजू नुहाउनमै व्यस्त थिइन्, मलाई देख्नु भएन। भाउजू नुहाएको देखेर मेरो लाडो अचानक ठन्किन थाल्यो। मैले आफूलाई सम्हाल्न सकिनँ र भाउजूको कोठातिर लागे। कोठामा चेस्टर र कचिट ओछ्यानमा देखे। भाउजूको चेस्टर र कचिट देखेर चिक्न मन लाग्यो। मैले आफूलाई सम्हाल्नै सकिनँ। मैले भाउजूको चेस्टर उठाएर सुन्न थालेँ र कहिले मेरो हात मेरो लाडोमा गयो थाहा भएन। मैले लाडो खेलाउन थालेछु। मैले कचिट चाट्दै भाउजूको नाममा छोल्न थालेँ। साथीहरू, मैले मेरो लाडोको साइज भन्ने बिर्सेछु। मेरो लाडोको साइज 6 इन्च छ, जुन हरेक केटीहरू अनि भाउजूहरूको इच्छा आकांक्षा पूरा गर्न सक्छ। राधा भाउजूको बारेमा मेरो सोच बदलिएको थियो। मलाई देख्ने बित्तिकै भाउजूले भन्यो, अरे रक्की, तिमी आज यहाँ कहाँबाट आयो? भाउजूलाई देखेर मैले सबै बिर्सिएँ। मैले भने, घरमा चिनी सकिएको थियो, त्यसैले आमाले छिमेकी राधा भाउजूकोमा गएर ल्याऊ भन्नुभयो। भाउजूले मलाई हेरेर हल्का मुस्कुराउनु भयो अनि मैले सोचेँ कि यो ग्रीन सिग्नल थियो। अब चिक्न मात्र बाँकी छ। भाउजूले मलाई चिनी दिए र म घर आएँ। त्यसको 2 दिनपछि भाउजूको पेट दुख्यो भनेर मलाई मेडिकलबाट पेट दुखेको औषधि लिएर आउनु भनिन्। म मेडिकलबाट औषधि लिएर आउँदै बाटोमा नै भाउजूलाई कसरी चिक्ने भनेर योजना बनाउन थालेँ। मेडिकलबाट पेट दुखेको औषधि लिएर घर पुगेपछि भाउजूलाई दिएँ। केही बेरपछि भाउजू सुत्नुभयो। म भाउजूको नजिकै बसेको थिएँ। भाउजूले कुर्ता सुरुवाल लगाउनु भएको थियो। मैले भाउजूको दुधको पोको मार्न थालेँ। भाउजू गहिरो निद्रामा थिइन्, त्यसैले केही बोलिनन्। केही बेरपछि म रोमाञ्चित भएँ र उनको दुवै दुधको पोको मार्न थालेँ। केही बेरमै भाउजूको मुखबाट आवाज आउन थाल्यो, आहा रक्की, झन् जोडले माड न। भाउजूको यो कुरा सुनेर मेरो जोस बढ्यो र मैले भाउजूको दुधको पोको जोड जोडले मार्दै चुस्न थालेँ। मैले बिस्तारै भाउजूको नाइटोमा चाटेँ र तल आएर सुरुवाल माथिबाट नै भाउजूको पुती खेलाउन थालेँ। त्यसपछि मैले भाउजूको सुरुवाल खोलेँ, त्यसलाई हटाएर भाउजूको कचिट माथिबाट नै पुती चाट्न थालेँ। केही समयपछि मैले मेरो जिब्रो भाउजूको पुतीको दोलोमा छिराएर आफ्नो जिब्रोले भाउजूको पुतीमा भित्र बाहिर गर्दै जिब्रोले चिक्न थाले। भाउजूको मुखबाट अनौठो आवाज आउन थाल्यो। भाउजूले भन्नुभयो, रक्की, मलाई त्यही दिन थाहा थियो जब तिमीले मलाई पहिलो पटक कामुक आँखाले हेरेको थियो। म आफै पनि तिमीलाई चिकाउन चाहन्थे र त्यही दिन मैले बाथरुमबाट तिमीलाई मेरो जवानी देखाएको थिएँ। भाउजूको कुरा सुनेपछि आफै आफ्नो पुती चिकाउन चाहन्थिन् भन्ने कुरामा मलाई प्रष्ट भयो। भाउजूको पुतीबाट पानी निस्कन थालेको थियो। मैले पुतीबाट निस्केको पानी पिउन थालेँ। केही बेरमै मैले भाउजूको पुतीबाट निस्केको पानी चाट्दै पुती पुरै सफा गरिदिए अनि म उठेर माथिदेखि तलसम्म नसालु आँखाले हेर्दै थिएँ। भाउजूले मलाई धकेल्दै ओछ्यानमा लडाइदिनु भयो। मैले बुझेँ भाउजूले मेरो लाडो खेलाउन र चुस्न चाहन्थिन् भनेर। भाउजूले मेरो लाडो समाउनु भयो अनि तल माथि गर्दै खेलाउँदै भन्नुभयो, रक्की, तपाईको दाइको लाडो पनि त्यति ठुलो छैन। साँच्चै भन्ने हो भने तिम्रो दाइको लाडो तिम्रो आधा पनि छैन। मैले भने, भाउजूलाई मन पर्यो? भाउजूले भन्नुभयो, यदि मलाई मन नपरेको भए मैले हातमा लिने थिइनँ। यति भन्दै भाउजूले मेरो लाडो चुस्न थाल्नुभयो। भाउजूले आफ्नो जिब्रोले लाडोको टुप्पो चाट्दै थियो। वास्तवमा भाउजूको लाडो चुस्ने तरिका एकदमै अलग थियो। मेरो लाडोको नसाहरू पनि फुलिँदै थिए र भाउजूले ती नसाहरूमा जिब्रो चलाउन थालेकी थिइन्। लाडोबाट फुसी झर्न लाग्दै थियो। भाउजूलाई नभनी सबै फुसी भाउजूको मुखभित्र झार्ने निर्णय गरे। जब मेरो तिघ्रा काँप्न थाले, भाउजूले मेरो लाडोबाट फुसी झर्न लागेको बुझेर भाउजूले मेरो दुवै तिघ्रालाई बलियोसँग समातेर लाडोलाई आफ्नो मुखभित्रसम्म छिरायो। त्यही बेला फुसी निस्कन थाल्यो। भाउजूले लाडोबाट निस्केको फुसीको हरेक थोपा खानुभयो। भाउजूले फुसीको एक थोपा पनि खेर जान दिएन। जब लाडोबाट फुसी निस्किन बन्द भयो, मेरो लाडो थन्किन छोड्यो। तर भाउजूले सुकेको लाडोलाई चुस्दै फेरि थन्काउनु भयो र फलामझै बनाइदिनु भयो। अनि म उठेर भाउजूलाई सुत्नु भने। भाउजूले खुट्टा फैलाएर फ्या पारेर पल्टिन्। भाउजूको सुन्निएको पुती धेरै फोहोर देखिन्थ्यो। मैले भाउजूको पुतीमा चुप्पा गरेँ र पोजिसनमा आयो। मैले भाउजूको पुतीमा मेरो लाडो रगड्न थालेँ र चुप्पा गर्न थालेँ। जब मैले भाउजूसँग चुप्पा गरिरहेको थिएँ, मेरो लाडो भाउजूको पुतीमा रगड्दै थिए र भाउजूलाई भने लाडो पुतीमा छिराउन हतार भइसकेको थियो। भाउजूले हातैले लाडोलाई आफ्नो पुतीको दुलोमा राख्न खोज्दै थिइन्। लाडो पुतीभित्र छिरिराखेको थिएन।
3-4 पटक यस्तो हुँदा भाउजूले गाली गर्न थालिन्, हरामी लाडो किन निस्किन्छ भित्र छिर्न भन्दै। मैले हाँस्दै भने, तपाईँ हेर्दा त चिकारो जस्तो देखिन्छौ त, पुतीको दुलो त ठुलै होला जस्तो छ, तर पुतीमा दुलो नै छैन कि के हो? मैले भाउजूलाई चिकारो भन्न बित्तिकै भाउजूलाई रिस उठेछ क्यारे। भाउजूले मलाई आफ्नो दुईटा दुधको बीचमा मेरो मुखलाई चेपेर भन्नुभयो, ए पहिले म कति धेरै चिकारो थिएँ तिमीलाई के थाहा? मैले बुझेँ कि भाउजूलाई चिक्न हतार भइसकेको रहेछ, पुतीमा छटपट भइसक्यो। अनि मैले लाडो भाउजूको पुतीमा मिलाएर राखेँ र एक धक्का दिएँ। मेरो लाडोको आधा भाग भाउजूको पुतीमा छिर्यो। लाडो पुतीभित्र छिर्ने बित्तिकै भाउजू चिच्याउनु भयो र भन्न थाल्नुभयो, अय्या रक्की, बाहिर निकाल लाडो। मलाई दुख्यो, हरामीले मेरो पुती च्यातिदिने भयो। मैले भाउजूको कुरा सुनिन र अर्को धक्का दिएँ। यस पटक पुरै लाडो पुतीभित्र छिर्यो र भाउजूको आँखाबाट आँसु झर्न थाल्यो। केही समयपछि भाउजूको दुखाइ अलिकति कम भयो। त्यसपछि लाडोलाई बिस्तारी भित्र बाहिर गर्न थाले। भाउजू भने मज्जा लिँदै गइन्। केही समय चिकेपछि मैले भाउजूलाई घोडा पोजमा बस्न लगाएर चिक्न थालेँ। केही बेर त्यसरी चिकेपछि भाउजूले एउटा खुट्टा टेबुलमा राख्नुभयो र मैले पुती चाट्न थालेँ। भाउजूको मुखबाट आवाजहरू आइरहेका थिए जसले मलाई थप जोसिलो बनाइरहेको थियो। मैले फेरि चिक्न थालेँ। करिब 20 मिनेट चिकेपछि म चरम सीमामा पुगेको थिएँ। मेरो फुसी झर्न लागेको थियो। मैले भाउजूलाई सोधेँ, फुसी कहाँ झारौ भनेर। भाउजूले भनिन्, मेरो पुतीभित्रै झारिदेऊ। त्यसपछि मैले आफ्नो गति बढाएँ र केही धक्कामा मेरो सबै फुसी भाउजूको पुतीभित्र झारिदिए। भाउजूको पुतीबाट रातो बग्न थाल्यो। सायद दाइले भाउजूको बाजो तोड्न सक्नु भएको थिएन जस्तो लाग्यो। त्यसपछि मैले लगभग हरेक दिन भाउजूलाई चिक्न थालेँ र मैले भाउजूलाई हरेक पोजिसनमा चिकेँ। त्यो दिनदेखि म जुनसुकै बेलामा गएर भाउजूलाई चिक्न सक्छु।